आज पनि त्यसले इरिटेट लाइन कुरा गरे भने ढुङ्गाले हान्नु पर्छ है साथीहरू। हेलो एभ्रिवान, आरामै हुनुहुन्छ सबैजना? सबैजनाले सरी अलिकति ढिलो भयो आउनमा। आज चाहिँ नि घिरौलाको सब्जी पकाएर रहेछ घरमा, त्यही खाँदा खाँदा अलिकति ढिलो भयो। नुन पनि लागेको रहन्छ आज। ल ल नातिनुस्, अब कुरो धेरै छ, कहाँबाट सुरु गरौ? आजभन्दा धेरै वर्ष अगाडि हामी जन्मेकै थिएनौ। त्यो बेलामा बाँदर थिए, जुन हाम्रा पुर्खा हुन्। अनि पक्ने छ, हाँसो लाग्यो, नयाँ कुरो सुनियो, बाँदर हाम्रो पुर्खा रे। त्यसैले हामी मानिसहरू यति बुद्धिजीवी छौ कि अरू जनावर भन्दा धेरै बुद्धिजीवी छौ। जस्तै मलाई नै हेर्नुहोस्। त्यसैले मानिस होइन, मानिस हो, मानिस हो, मानिस हो। शान्त बालक, शान्त। धन्यवाद सबैलाई यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। हस् त आजलाई कार्यक्रम सकिएको छ, धन्यवाद। I believe I can fly.